नमस्कार। प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट नेपाली कांग्रेसको वडा तहको अधिवेशन सुरु हुँदै क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा 22 जिल्लाका वडामा अन्यल। एमसीसीलाई लिएर सत्तारूढ दलबीच नै तीव्र मतभेद। एमालेसँग मिलेर पारित गराउने पक्षमा प्रधानमन्त्री देउबा। प्रचण्ड र नेपालको असन्तुष्टि दबाव दिँदै अमेरिका। कर्णाली प्रदेश अस्पताल सुर्खेतले बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर सेवा समय बढायो। सार्वजनिक विदाको दिन बाहेक बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म सेवा दिइने। अमेरिकाको न्युयोर्क सहर अविरल वर्षाका कारण डुबान हुँदा 9 जनाको मृत्यु। उद्धारका लागि आपतकाल घोषणा। अन्य सहरमा समेत आडी र डुबानको त्रासदी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले 14औं महाधिवेशन अन्तर्गत आजबाट वडा तहको अधिवेशन सुरु गर्दैछ। नेपाली कांग्रेसले क्रियाशील सदस्यताको नामावली प्राप्त भएको 56 जिल्लामा निर्वाचन अधिकृतहरू खटाएर आजबाट वडा अधिवेशन सुरु गर्न लागेको हो। तर राजधानी काठमाडौँ सहित 21 वटा जिल्लामा अझै पनि क्रियाशील सदस्यकै टुङ्गो लागेको छैन। विवादका कारण त्यो जिल्लाको क्रियाशील सदस्यको नामावली सार्वजनिक नै भएको छैन। क्रियाशील सदस्य मध्येबाट वडा कार्य समिति र क्षेत्रीय प्रतिनिधिहरू चयन गर्नुपर्ने भएकाले उनीहरूकै विवरण सार्वजनिक नहुँदा 22 वटा जिल्लाका वडा अधिवेशन नै अन्यलमा देखिएको छ। समितिले कांग्रेसले प्रदेश नम्बर 2 का कुनै पनि जिल्लाको क्रियाशील सदस्यको टुङ्गो लगाउन सकेको छैन। सो प्रदेशको 8 वटा जिल्ला विवाद कायम रहेको छ। नेता कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले सैद्धान्तिक सहमति गरेर क्रियाशीलको समाधान भएको भन्दै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएको थियो। तर त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने गरी सम्बन्धित जिल्लाको प्राविधिक काममा ढिलाइ भएको नेताहरूको भनाइरहेको छ। क्रियाशील सदस्यता छानबिन समितिले 12 साउनमै 8,52,711 जनाको नामावली छानबिन गरी केन्द्रीय समितिलाई बुझाएको थियो। त्यसबाहेक सिटौला नेतृत्वको कार्यदलले समिति गरे बमोजिम कतिजना सदस्य थपिएका छन् भन्ने यकिन भएको छैन। क्रियाशीलकै कारण कांग्रेसले यसअघि 3 पटकसम्म केन्द्रीय महाधिवेशन नै स्थगित गरेको थियो। यसपटक ल्याइएको कार्यतालिका चौथो रहेको छ, जसअनुसार कांग्रेसले गाउँ नगरपालिका अधिवेशन भदौ 27 गते गर्ने कार्यतालिका प्रस्तुत गरेको छ। त्यस्तै प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 1 गते, प्रतिनिधि सभा क्षेत्रीय तथा एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 गते, एकभन्दा बढी प्रतिनिधि सभा जिल्ला निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गते र प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12 गते हुने भएको छ। त्यस्तै आगामी मङ्सिर 9 देखि 13 मा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। एमसीसीको उपाध्यक्ष फातिमा सुमार नेपाल आउने मिति नजिकिएसँगै सत्तारूढ गठबन्धनमा फाटो आउन थालेको चर्चा चल्न थालेको छ। गठबन्धन सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस एमसीसी पारित गराउन चाहन्छ, तर सरकारको समर्थनमा रहेका अन्य दल भने जस्ताको त्यस्तै एमसीसी पारित गर्ने कुराको विपक्षमा रहेका छन्। यही कारण प्रधानमन्त्री शेरबहादुर देउबा अहिले प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग नजिक हुन थालेको चर्चा पनि चल्न थालेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतिमा सुमार परियोजनाको पछिल्लो जानकारी लिन अर्को साता नेपाल आउँदैछिन्। एमसीसी परियोजना कार्यान्वयनको चरणमा रहेका देशहरूको वार्षिक प्रगति बुझ्ने क्रममा उनी नेपाल आउन लागेकी हुन्। तर नेपालमा राजनीतिक खिचातानी र एमसीसी बारेको भ्रमका कारण सन् 2019 मा नै कार्यान्वयनमा आउनुपर्ने यो परियोजना अझै अगाडि बढ्न सकेको छैन। भौतिक पूर्वाधार विकासमा खर्च गरिने भनिएको 75 अर्बको एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने राय कानुन मन्त्रालयले दिइसकेको छ। एमसीसीमा नेपालले आफ्नो तर्फबाट खर्च गर्नुपर्ने 15 अर्ब बाहेकको 60 अर्ब रुपैयाँ अमेरिकाले अनुदान सहयोग गर्नेछ। ठूलो रकम अमेरिकाले अनुदान सहयोग दिने भएकाले एमसीसीलाई संसदबाट तत्काल अनुमोदन गर्नुपर्ने मत पनि कतिपयको छ। हामीले यो विकास निर्माणको कुराहरूलाई प्राथमिकता दिएको, त्यसमाथि पनि पूर्वाधारलाई दिएको। यस्तो ठुल्ठुलो रकम ल्याउँदाखेरि चाहिँ पूर्वाधारमै लिएर जाउँ भन्ने सबै सरकारको पनि विचार भएको कारणले गर्दाखेरि यो पूर्वाधारमा र हामीले प्राथमिकता तोकेको पूर्वाधारमा आएको हो। अब यसले त धेरै नै सहयोग किन गर्छ भने पहिलो कुरो त यो 60 अरबको ग्रान्टै हो हैन, अनुदान हो, ऋण तिर्नु नपर्ने।
अनि अब यत्रो ट्रान्समिसन लाइन बनेपछि भारत निकासी गर्न पनि सजिलो हुने कारण के भने एउटा मात्रै ट्रान्समिसन लाइन हामी इन्डियासँग भयो जस्तो मुजफ्फरपुरको भयो भने त्यसले क्यापेसिटी पनि पुग्दैन। नेपालले लामो समयदेखि कतै न कतै आफूलाई बाह्य अनुदान लिएर नै मुलुकको पूर्वाधार विकास, मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरू गर्दै आएको छ। किन नेपालभित्रकै राजस्वबाट कर्मचारीको तलब भत्ता, ज्येष्ठ नागरिकहरूको सुविधाहरू, मासिक भत्ताहरू दिँदैमा हाम्रो रकम सकिन्छ। यसर्थ हामीले चाहिँ मुलुकमा केही न केही पूर्वाधार निर्माणको निमित्त वैदेशिक सहायता हामीलाई आवश्यक छ। यसर्थ वैदेशिक सहायतामा हामीले जब नीति खुल्ला गरेका छौँ र अमेरिकाले एमसिसीबाट म सहायता दिन्छु भनेको छ भने यसबाट त खासै त्यस्तो अरू केही सोचिरहनु पर्ने जस्तो देखिँदैन। एमसिसीमा प्रधानमन्त्री देउवाको दल नेपाली काङ्ग्रेसको पूर्ण समर्थन रहँदै आएको छ। आफ्नै कार्यकालमा हस्ताक्षर भएको एमसिसीलाई संसदबाट पारित गराउनुपर्ने बाध्यता प्रधानमन्त्री देउवालाई छ। तर सत्ता साझेदार दलको विरोधका कारण उनी अगाडि बढ्न सकिरहेका छैनन्। प्रधानमन्त्रीका रूपमा उनको 5औं कार्यकालमा एमसिसी पारित होला कि नहोला भन्ने अनुमान भइरहेका छन्। काङ्ग्रेसका नेताहरूले भने एमसिसीलाई संसदमा पेश गर्नुपर्ने बताइरहेका छन्। त्यो एमसिसी पास गर्नुपर्छ भन्नेमा निश्चय नै उहाँले पहिला सदनमा पनि बोल्नुभएको, प्रतिपक्षको नेता हुँदाखेरि पनि अहिले पनि त्यो प्रयास छ। यहाँ कहाँबाट जुन चाहिँ सेना आउँछ भन्छ, अमेरिकाको सेना आउने हवाई मार्ग कुन हो? भारतको हवाई मार्ग कि चीनको हवाई मार्ग? के भारतले यहाँ चाहिँ अमेरिकन जहाजहरू लिएर यहाँ सेना आउनलाई दिन्छ? चीनले दिन्छ? कहाँबाट अनि किन आउने यहाँ सेना आउने चाहिँ किन? अहिले मङ्गोलिया भनेको चीन र रुसको बिचमा ऊ पनि भूपरिवेष्टित सानो देश हेर्नुहोस् है, र अत्यन्त भू राजनीतिक रूपमा महत्त्व बोकेको देश। उसले दुईटा अहिले चाहिँ नयाँ अर्को किस्ता लिँदैछ, सेकेन्ड तपाईँको चाहिँ प्याकेज लिँदैछ उसले। संसदबाट एमसिसी अनुमोदन भएपछि यो संविधानभन्दा माथि हुने भन्दै वाम राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। 2074 सालमा प्रधानमन्त्रीका रूपमा देउवाको अघिल्लो कार्यकालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको एमसिसी सम्झौतालाई संसदबाट अनुमोदन गराउन निवर्तमान प्रधानमन्त्री केपी ओलीले प्रयास गरेका थिए। तर दलहरूबीच सहमति जुड्न नसक्दा एमसिसी अनुमोदन हुन सकेन। यो सम्झौताको नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेताहरूले सबैभन्दा धेरै विरोध गरेका छन्। यी दलका नेताहरूले एमसिसीलाई जस्ताको तस्तै संसदबाट अनुमोदन गर्ने विषयलाई राष्ट्रघाती कामसम्म भन्न भ्याएका छन्। एकीकृत समाजवादीका नेताहरूले एमसिसी कुनै पनि हालतमा पारित हुन नहुने बताइरहेका छन्। नेकपा माओवादी केन्द्र वर्तमान देउवा सरकारको प्रमुख सत्ता साझेदार हो। यस्तोमा प्रधानमन्त्री देउवाले एमसिसीलाई अगाडि बढाएको खण्डमा माओवादी केन्द्रले के गर्ला भन्ने प्रश्न टटकारु रूपमा उठिरहेको छ। अहिलेसम्मको पोजिसन के छ भने एमसिसीलाई परिमार्जन र संशोधन गरेर अगाडि बढ्छ। एउटा हुन्छ नि यसलाई चाहिँ कुनै पनि हालतमा पास गर्नु हुने भन्ने एउटा हो, तर पार्टीमा केही त्यस्तो सोचहरू पनि छ कि यो हुँदै हुन्न भन्ने पनि छ। तर के छ भने मुख्य रूपमा पार्टीभित्रले के छ भने यसलाई चाहिँ परिमार्जन संशोधन गरेर अहिले भयो भने सकभर अहिले भन्दा पनि चुनाव पछि गर्ने भन्ने छ पनि छ। एउटा त्यो कङ्ग्रेसभित्र पनि त्यो छ कि अहिले यो एजेन्डा लिएर यो गठबन्धनमा चाहिँ खटपट या समझदारीहरू विकसित गर्नुहुन्न। त्यसैले तपाईँले भनेको कुरोमा के हो भने पार्टीको त्यो स्ट्यान्ड हो अहिलेसम्म। उता अमेरिकी र सहयोगी मुलुकको दबावका कारण प्रधानमन्त्री देउवा जसरी पनि एमसिसी सम्झौता कार्यान्वयन गराउने अभियानमा लागेका छन्। देउवाको चाहनामा अहिले उनलाई सघाइरहेका दलहरू नै अवरोध बनेका छन्। एमसिसी पारित गराउन उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहयोग समेत खोजिरहेका छन्, जसलाई गठबन्धनमा नेपाली काङ्ग्रेस र अन्य दलहरूमा आउन सक्ने फाटोको रूपमा समेत अर्थ्याउन थालिएको छ। प्रधानमन्त्री देउवाले एमसिसी सम्झौता पारित गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि सहयोग मागिसकेका छन्। तर यी दुवै नेताले यथास्थितिमा यो सम्झौता पारित गर्न नसक्ने जनाउ प्रधानमन्त्रीलाई दिइसकेका छन्। अब एमसिसीकै कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलन भएको खण्डमा समेत अचम्म मान्न नपर्ने जानकारहरू बताउन थालेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कर्णाली प्रदेश अस्पताल सुर्खेतले बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर सेवा समय बढाएको छ। अस्पताल प्रशासनले सार्वजनिक विदाको दिन बाहेक बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म सेवा सञ्चालन गर्ने निर्णय गरेको हो। अस्पतालका प्रवक्ता डाक्टर विकास केसीले बिरामीको अत्याधिक भिड हुने र समय अभावका कारण औषधि उपचार सेवा प्रभावित भएर कुनै पनि बिरामीको उपचारबाट वञ्चित हुन नपरोस् भनेर सेवा समय बढाएको उनले जानकारी दिए। अस्पतालले 2 महिनादेखि बन्द रहेको सिटी स्क्यान सेवा पनि सञ्चालनमा ल्याएको छ। बिहान 10 बजेदेखि ओपीडी सेवा सञ्चालन गर्दै आएको अस्पतालले अब भने 1 घण्टा अगावै सेवा सुरु गर्नेछ। यस्तै वीरेन्द्रनगर स्थित INF-द्वारा सञ्चालित साइनिङ अस्पतालले प्रदेश अस्पताललाई बिहिबार सर्जिकल मास्क 20,000, आउटर गाउन 100, फेस सिल्ड 200, फुल पिपी सेट 100 थान र 10 थान पल्स अक्सिमिटर हस्तान्तरण गरेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्क र न्युजर्सी राज्यमा भीषण वर्षा र आइडा आदिका कारण कम्तीमा 9 जनाको मृत्यु भएको छ। न्युयोर्कमा अहिलेसम्मकै सबैभन्दा ठूलो पानी परेपछि बाढी आएको हो। शहरमा बाढी आएसँगै आपतकाल घोषणा गरिएको छ भने न्युयोर्कका मेयर बिल डे वासिलोले अहिले शहरले ऐतिहासिक मौसमी घटनाको सामना गरिरहेको बताएका छन्। उनले अहिले न्युयोर्कमा ठूलो बाढी देखिएको र सडकहरू जोखिमपूर्ण अवस्थामा रहेको बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएको केही फुटेजमा न्युयोर्कका सब स्टेसन मानिसको घरमा बाढी पसेको देख्न सकिन्छ भने सडकहरू पनि जलमग्न भएका छन्। त्यस्तै न्युजर्सीमा पनि आपतकाल घोषणा गरिएको छ। न्युजर्सीमा बाढीका कारण कम्तीमा 1 जनाको मृत्यु भएसँगै आपतकाल घोषणा गरिएको हो। अविरल वर्षाका कारण न्युयोर्कको अधिकांश सबै बन्द भएका छन् भने धेरै रेल सेवा र हवाई उडान पनि रद्द भएका छन्। हुरिकेन, समुद्री आँधीका कारण न्युयोर्क, न्युजर्सी लगायतका क्षेत्रमा भारी वर्षा भइरहेको छ। आइतबार सोही आँधीका कारण लाउसियानाका हजारौं घरमा बिजुली अवरुद्ध भएको थियो। अझै पनि धेरै घरमा विद्युत अवरुद्ध नै रहेको छ। अन्य शहरहरूमा समेत आँधीका प्रभाव देखा पर्न सक्ने आकलन सहित सचेत रहन आह्वान गरिएको छ। अब खेलकुद समाचार। नेपाल र भारतबीच भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल 1-1 को बराबरीमा रोकिएको छ। एमसीसीलाई लिएर सत्तारूढ दलबीच नै तीव्र मतभेद। एमालेसँग मिलेर पारित गराउने पक्षमा प्रधानमन्त्री देउबा, प्रचण्ड र नेपालको असन्तुष्टि दबाव दिँदै अमेरिका। कर्णाली प्रदेश अस्पताल सुर्खेतले बिरामीको बढ्दो चापलाई ध्यानमा राखेर सेवा समय बढायो। सार्वजनिक विदाको दिन बाहेक बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म सेवा दिइने। अमेरिकाको न्युयोर्क शहर अविरल वर्षाका कारण डुबान हुँदा 9 जनाको मृत्यु। उद्धारका लागि आपतकाल घोषणा। अन्य शहरमा समेत आँधी र डुबानको त्रासदी। र नेपाल र भारत बीचको बिहिबार रातिको मैत्रीपूर्ण फुटबल खेल 1-1 गोलको बराबरीमा सकियो। आइतबार अर्को मैत्रीपूर्ण खेल हुने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।